नेपाल घरेलू तथा साना उद्योग महासंघ महिला उद्यम समिति मुरंगले आज विराटनगरमा तीजमासिक भन्ने नाराका साथ मकैको खोस्टाबाट ब्याज र फूल बनाउने तालिम सम्पन्न गरेको छ। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा गाउँघरमा खेर गइरहेको मकैको खोस्टालाई सदुपयोग गर्दै उद्यमी बन्न प्रेरित गर्ने आजको तालिमको सहजीकरण नरमाया हस्तकला उद्योग उर्लाबारीकी सञ्चालक तथा प्रशिक्षक नरमाया दङ्गालले गरेकी थिइन्। हरेक वर्ष गर्ने कार्यक्रम यो वर्ष पनि सञ्चालन गर्दै यसपालि सिपलाई विशेष जोड दिँदै 3 दिने तालिमको आयोजना गरेको हो। नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङको सभाहलमा भएको आजको पहिलो सेसनमा समितिमा आबद्ध विराटनगरका 15 जना महिला उद्यमीहरूको सहभागिता रहेको थियो। हरेक वर्ष जस्तै यो वर्ष पनि समितिले तीज भड्किलो नभई महिला दिदी बहिनीहरूलाई आर्थिक रूपमा आफै सक्षम बनाउने उद्देश्य सहित सिप सिक्दै तीजको शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिएको समितिकी निवर्तमान अध्यक्ष सुनिता छाराहाङले बताइन्। यो आज हामीले यो गर्दै गरेको देखिरहेको चाहिँ हाम्रो विशेष गरेर हामीले चाहिँ महिला समिति मोरङले चाहिँ के सोचेको थियो भने हामी नेपालीहरूको धेरै चाडबाडहरू हामी मनाउँछौँ, ती चाडबाडहरूलाई चाहिँ हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने सोचेर हाम्रो लगभग निकै अगाडिदेखि नै हामीले चाहिँ तिजलाई चाहिँ महिला दिदीबहिनीहरूको तिज एज अ रमाइलोको लागि मात्रै नमानेर हामीले चाहिँ यसलाई सिपसँग जोड्नुपर्छ भनेर अलिकति अर्थपूर्ण तरिकाले नि मनाऊँ भन्ने सोचेर हामीले चाहिँ तिजलाई चाहिँ सिपसँग जोडिरहेछौँ। अनि तिजको बेलामा चाहिँ हामी कुनै न कुनै खालको सिपहरू प्रदान गरेर दिदीबहिनीहरूलाई चाहिँ जसले चाहिँ उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने एउटा उत्पादनसँग जोड्ने र अर्थसँग आर्थिक उहाँहरूको पनि अगाडि बढोस् भन्ने हिसाबले हामीले त्यसरी जोड्ने हामीले कोसिस गरिरहेछौँ। भदौ महिनाभरि हाम्रो चाहिँ तिजको लहर लाग्छ, तर त्यो लहरलाई चाहिँ हामीले सिपसँग जोड्नुपर्छ भन्ने उद्देश्यले आज भदौको 4 गते हामीले पहिलो कार्यक्रम मकैका खोस्टा जुन चाहिँ हाम्रो खेर गएको सामान हो नि त युजलेस सामानहरूलाई चाहिँ हामीले यसबाट पनि हामी चाहिँ आर्थिक रूपमा हामी गतिविधि गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ दिदीबहिनीहरूलाई हामी यो विशेष गरेर चाहिँ अहिले चाहिँ कार्य समितिका दिदीबहिनीहरू विशेष हुनुहुन्छ धेरै, तर पनि बाहिरबाट नि हामीले केही दिदीबहिनीहरू बोलाएको छौँ। साथसाथै हामी कार्य समितिकोले पनि सिकिरहेछौँ। कारण चाहिँ के भने हामीले सिक्यौँ भने सिकाउन सजिलो हुन्छ र हामीले सिक्यौँ भने हामीले आर्थिक रूपमा अगाडि बढाउन दिदीबहिनीहरूलाई सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी आफै पनि सिक्दैछौँ। गाउँघरमा खेर गइरहेको मकैको खोस्टालाई सदुपयोग गर्दै उद्यमी बनेर आमदानी गर्न सकिन्छ भन्ने आजको तालिमबाट सहजीकरण गर्ने प्रशिक्षक नरमाया हस्तकला उद्योगकी सञ्चालक नरमाया दङ्गालले प्रश्न पारेकी छन्। उनले अन्य सिक्न चाहनेहरूका लागि पनि सिकाउन आफू तयार रहेको बताए। आज मलाई धेरै खुसी लागेछ, घरेलु महासङ्घमा हाम्रो समितिका सबै साथीहरूले मलाई यो सिप सिकाउनलाई मौका दिनुभयो। उल्लारदेखि आएँ, सिकाउन पाएँ, त्यसमा म धेरै धेरै खुसी छु। आज यहाँबाट मैले अहिले ब्याज फुलहरू सिकाउँदैछु। अब उहाँहरूले सिक्छु भन्नुभयो भने आज सिकेर उहाँहरूले सिक्न सक्नु भएन भने फेरि कुनै दिन समय मिलाएर सिक्न बोलाउनु भयो भने म जसरी पनि उहाँहरूलाई आएर सिकाइदिन्छु। र एउटा दिदीबहिनीहरूले मलाई फालेको खोसेलाबाट घरमा बसी बसी पनि एउटा उद्योग चलाउन सकिन्छ। र दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यदि अब सिक्न चाहनुहुनेले मलाई पैसा दिनु पर्दैन, एक दिन आएर सिकाइदिनु भयो भनेर भन्नुभयो भने म सिकाइदिन सक्छु उहाँहरूलाई। र यसबाट हामीलाई धेरै राम्रो भएको छ। हामीले घरमा सजाउने घडामा राख्ने फुल पनि हुन्छ। भ्यालेन्टाइन डेका बेलामा त मैले धेरै बेचेँ। भ्यालेन्टाइन डेका बेलामा त यो गुलाब चाहिँ झरेर जाँदो रहेछ, यो झरेर जाँदो रहेछ, यो बिक्री पनि हुन्छ। 100 रुपियाँ थुङ्गा, एउटा थुङ्गाको 100 रुपियाँले बेचेँ, यो राम्रो बिक्री पनि भयो, घर सजाउन पनि भएको छ। अब हामीले ब्याज प्लास्टिकका ब्याज लाएर हिँडेका छौँ भनेदेखि यो मकैको खोस्टाको आफ्नो दिदीबहिनीहरूको सिप लाउन पाइयो, त्यसमा मलाई धेरै खुसी लागेको छ। आजको तालिममा मकैको खोस्टालाई छुट्याइएर त्यसलाई थरी थरीका रङ लगाएर विभिन्न थरीका कलात्मक र रङ्गीन ब्याज र विभिन्न थरीको फुल बनाउन सिकाइएको थियो। उक्त तालिम उद्यमीहरूका लागि नयाँ भएको भन्दै सहभागीहरू उत्साहित भएका थिए। लाग्यो नयाँ कुरा मलाई यो हिजो मैले थाहा पाएँ म्यामहरूबाट या उद्योग सङ्गठन महिला समितिको म्यामहरूबाट मकैको खोस्टाबाट हामी सिप सिक्नुपर्छ भन्दाखेरि मलाई अचम्म लागेको थियो क्या। मकैको खोस्टाबाट कसरी सिप हुन्छ होला भन्ने लागेको थियो मलाई, होइन ब्याज भन्दा त झन् म एकदम अचम्मै भएको थियो। किनभने जहिले पनि हामीले त लेसहरूबाट बनाएको मात्रै देखेको थियो, कपडाहरूबाट बनाएको देखेको थियो, होइन। तर अब मकैको खोस्टाबाट ब्याज फुल बन्छ भन्दाखेरि चाहिँ मलाई अचम्म लागेको थियो। अनि मलाई हिजोदेखि नै क्युरियोसिटी भइरहेको थियो क्या, म पनि सिक्न आउँछु, कस्तो हुँदो रहेछ, मलाई आउँछ कि आउँदैन होला भन्ने मेरो एउटा मनमा चाहिँ थियो।
तर यहाँ आए पछि जस उहाँले सहज तरिकाले हामीलाई जसले सिप सिकाइरहनु भएको छ म्यामले उहाँले सहज तरिकाले सिकाउँदाखेरि चाहिँ ए सकिने रहेछ भन्ने चाहिँ मलाई लाग्यो एउटा कन्फिडेन्स पनि आयो भनौँ न अब यो मकैको खोस्टाको भनेपछि चाहिँ मैले पहिलादेखि नै वानरमा यहाँको यहाँ यस्तो के अरे मेलाहरूमा हेर्थेँ अनि उसमा पनि हालेको थियो फेसबुकमा अनि मैले हेरेँ त्यहाँदेखि मलाई एकदमै जिज्ञासा थियो यो म सिक्छु भनेर तर आज मेरो धोको पुरो भयो महिलाहरू चाहिँ हुन त हो महिलाहरूले गर्न सक्ने चाहिँ मेरो सबभन्दा धेरै चाहिँ मलाई के लाग्छ महिलाहरू उद्यमी चाहिँ कसरी बनाउने रोजगार चाहिँ कसरी हुन्छ भनेर चाहिँ मलाई चाहिँ पहिलादेखि नै लाग्थ्यो तर म जान सक्दिनँ थिएँ अब सायद अब यस्तो ठाउँमा पनि आएको थिएन साथीभाइ पनि थिएन त्यति बेला अनि अहिले चाहिँ भएर चाहिँ सबभन्दा धेरै चाहिँ मैले आज खुसी भएँ अब आफू सिकेर पनि जस्तै अब गाउँ गाउँमा कोही कोही त महिलाहरू अब यो त सहरमा त त्यही पनि धेरै सिक्ने हुन्छ सिकेको पनि हुन्छ बुझेको जानेको हुन्छ तर योभन्दा चाहिँ गाउँ गाउँमा चाहिँ हामीलाई चाहिँ मेरो इच्छा चाहिँ गाउँ गाउँमा गयो भने चाहिँ यस्तो खोस्टाहरूको यस्तो खेर जानेहरूको चाहिँ व्यापार बिजनेस गर्छ तर त्यो गाउँकोलाई चाहिँ अझै हामीले गएर सिकाउन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यम समिति मोरङकी अध्यक्ष अमृता भण्डारीले महिलाहरूलाई नयाँ सिप सिकाएर उनीहरूलाई स्वतन्त्र बनाउन र आर्थिक दृष्टिले सशक्त बनाउनका लागि मौका प्रदान गरिने बताएकी छन् मकैको खोस्टा भनेको एकदमै वातावरण मैत्री सामान हो त्यो मकैको खोस्टाबाट चाहिँ हामीले ब्याजहरू बनाउने अनि फुलहरू बनाउने जो जस्तै टोकन अफ लभ प्रोग्रामहरूमा चाहिँ ब्याजहरू लाइन्छ नि त्यस्तो खालको ब्याज बनाउने फुल बनाउने कार्यक्रम चाहिँ हामीले चाहिँ यसपालि चाहिँ हामीले हाम्रो नर्माया हस्तकला उद्योग म्यामले चाहिँ उहाँले चाहिँ हाम्रै कार्य समिति सदस्य उहाँले चाहिँ हाम्रो सदस्यहरूलाई र दुई अरू पनि दुई चारजना बाहिरबाट आउनुभएकोहरूलाई चाहिँ सिकाउने सिक्ने र सिकाउने चाहिँ कार्यक्रम राखेका छौँ र यसको यो राख्नुको पछाडिको उद्देश्य भनेको चाहिँ जस्तो त्यो हेर्दाखेरि सानो हामी कत्रो ठुलो ठुलो कुराहरू गर्छौँ होइन एक्सपोर्ट इम्पोर्टको कुरा गर्छौँ तर सानो कुराहरू चाहिँ विचार गरिरहेका हुँदैनौँ क्या त्यो ब्याजहरू चाहिँ सबै चाइना र इन्डियाबाट आएको प्लास्टिकबाट बन्ने गर्छ जसले चाहिँ एक त हाम्रो पैसा पनि बाहिर गइरहेको हुन्छ होइन र वातावरणलाई पनि प्लास्टिकले चाहिँ वातावरणलाई पनि खराब गरिरहेको हुन्छ भने हामीले अब यही हाम्रै गाउँघरमा हामीले नै खाएको मकैको खोस्टाबाट चाहिँ सामान बनाउँदाखेरि हामीले दुईवटा फाइदा हुन्छ एउटा चाहिँ हाम्रो वातावरण मैत्री पनि भयो अर्को चाहिँ पैसा बाहिर जानबाट पनि बच्यो होइन यसको चाहिँ हामीले चाहिँ विशेष यो सन्देशमूलक हो अब हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै प्लास्टिकको सामानहरूलाई निरुत्साहित गर्दै जाने र चाहिँ बाहिरबाट आएको सामानहरूलाई पनि रिसाइट गर्दै जाने स्वदेशी स्थानीय उत्पादनहरू प्रयोग गर्न लगाउने गर्ने गर्न सिकाउने भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम राखेको हो वार्षिक रूपमा गरिँदै आइने यस्ता कार्यक्रमहरूलाई नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मोरङ शाखाले सहयोगी भूमिका निर्वाह गर्दै आएको महासङ्घका अध्यक्ष चेतन निरौलाले बताएका छन् उनले समाजमा काम नलाग्ने खेर गइरहेका वस्तुबाटै कलात्मक सामग्री सृजना गरी आर्थिक रूपमा महिलाहरू मजबुत बन्दै गएकोमा खुसी व्यक्त गर्दै भोलिका दिनमा आवश्यक अनुसार सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गरे यो चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यम समितिको यो चाहिँ वार्षिक कार्यक्रम पनि हो तिजमा सिप भन्ने चाहिँ जुन वार्षिक रूपमा हामीले हरितालिका तिजको गतिविधिलाई भड्काउ तरिकाले चाहिँ मनाइरहेको समाजलाई थोरै भए पनि माइन्डलाई चाहिँ एकदम राम्रो तरिकाले उहाँलाई चाहिँ यो सिपसँग जोडेर तिज मनाउँ है भन्ने खालको सन्देश पनि जाओस् भन्ने हिसाबले नि हरेक वर्ष हामीले दुई दिन तिन दिन चार दिनको चाहिँ हरितालिका तिजसँग जोडेर यो गतिविधि गर्छौँ र आज सिप सिकाउँदै यो चाहिँ पहिलो चरणको आज यो प्रोग्राम छ धेरै जिल्लाबाट चाहिँ धेरै जिल्लाभरिका धेरै दिदीबहिनीहरू आउनु भएको छ र थोरै भए पनि नयाँपन यसमा दिन खोजिएको छ होइन यहाँ वरिपरि हेर्ने भने हस्तकलाका धेरै सामग्रीहरू छन् यस्ता सामग्रीहरू जो हाम्रा दिदीबहिनीहरूले समाजमा यस्तो तत्र पाउने खेर जाने वस्तुबाट निर्माण गर्नुभएको चिजहरू छ यसको बजार पनि राम्रो छ एकदमै खुसी लाग्छ हामी उहाँहरूको हरेक कुरामा चाहिँ सम्मानपूर्वक सहयोग पनि गर्छौँ र उहाँहरूको हरेक कुराहरूलाई अपग्रेड गराउने खालको कोसिस पनि गराउँछ र हरितालिका तिजको चाहिँ सब समग्र दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु उक्त कार्यक्रमलाई सफल बनाउन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यम समिति मोरङकी अध्यक्ष अमृता भण्डारी
निवर्तमान अध्यक्ष सुनिता छारहाङ, वरिष्ठ उपाध्यक्ष मालती आचार्य, उपाध्यक्ष यमुना पोखरेल, सचिव भूमिका गिरी, कार्यालय सचिव एलिना खतिवडा, साथै सदस्यहरू अन्जु बस्नेत, कविता कार्की, हंसा चौधरी, प्रतिभा पौडेलको उपस्थिति रहेको थियो। त्यसै गरी कार्य समिति सदस्यहरूमा ज्ञानु अधिकारी, सायदा तप्सुम, शर्मिला काफ्लेको पनि सहभागिता रहेको थियो। कार्यक्रममा समिति बाहिरका इन्दु थापा, तुलसा भट्टराई, प्रमिला डङ्गोलको पनि उपस्थिति रहेको थियो। यस परियोजनामा महिलाहरूलाई अनुपयोगी सामग्रीको फेरि प्रयोग गरी नयाँ र उपयोगी वस्तु बनाउन तालिम दिन्छ। यसरी बनाइएका वस्तुहरूमा सजावटका सामान, बास्केट र अन्य उपयोगी सामग्री समावेश छन्। यो प्रक्रियाले खेर जाने वस्तुको सदुपयोग गर्दछ, सँगै महिलाहरूलाई आफैलाई आत्मनिर्भर बनाउन पनि मद्दत पुर्याउँछ।